beautiful people, welcome back to our channel. तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र I am Tsheringma Sherpa र आज फेरि मसँग हुनुहुन्छ Jamuna Rai. So आजको भिडियोमा चाहिँ we are gonna do blindfold makeup challenge. So त्यसमा चाहिँ यसले चाहिँ मलाई आँखा बन्द गरिदिन्छ अनि म चाहिँ blindfold हुन्छु अनि यसको म आँखा बन्द गरेर मेकअप गर्छु. So I hope this video will be Dammy! So stay tuned guys, watch the video till the end and don't forget to like, share and subscribe. Hamro Makeup Studio. Kacau मेरो सामानहरु ओइ मोइस्चराइजर कहाँ छ ओ मोइस्चराइजर डिड आई गेट इट राइट मैले त्यसै गर्दिएको ल मलाई राम्रो लाग्दैन है ल त कहाँ जस्तै भन्न म यहाँ छाम्नु न कहाँ छ अन्डर कहाँ छ हेर्नु त उता पनि हेर्दै गरे सुरुमै खतरा भयो कोमल मान्नु पर्दैन ल ओके Asis. Amma तेरो अनुहार त कस्तो सारो रहेछ त कता कता लगाउनु भन्ने मलाई गाइड गरे फेरि जब बुद्धि जस्तो हुन्छ यहाँ मुखमा छिरिसकेको मोइस्चराइजर मुख कहाँ हुन्छ ए छाम्दैछु यहाँ छ मुख यहाँ यो हो त यति थुप्रा छ ठिक छ ल कल गर्छु म के साह्रो निमोटेको बेरेकै छैन नि त अनि ओइ मुख आगा गरे खानास् नै फेरि मोइस्चराइजर भयो भयो त भयो होला नि अब आफै उले गर्ने न ए मर्छ मलाई त के यो त मलाई उपर गाह्रो हुँदैछ यार कस्तो फन हुन्छ होला भनेको त म अलिक भित्कारमा एक्साइटेड भएछु जस्तो लाग्यो ए बन्द गर्दैन प्लिज आयो यो चाहिँ के यति चाहिँ म के गर्न पाउँदिन हैन मिलाउन पाउँदिन हैन मिलाउन अनि ओइ कहाँ लाग्छ कि क्या हो त्यति हाँसेको नाटक गरेको क्या नाकको आँखाको मुखको कानो छैन छैन है छैन जस्तो लाग्यो मलाई चाहिँ अब यसको त गरेर गर्न थालेर कति टाइम लाग्छ लगाइदिन्छु म वाउ स्मुथ यसो थाप्नु पर्यो त चुयो भने त्यहाँ टाइम धेरै भयो भन्छु नि ओ त बन्द गर्दै पोकिन्छ आमा रेडी छ यहाँ कपाल यस्तो बनाएर त रेडी छस् नि तर कोही छैन नि यहाँ बिलको लगाइदिन्छु यहाँ राख्छु भरे सजिलो हुन्छ मलाई भन्ने टाइपको पो गर्नुभयो त सबै टिप्नुहुन्छ त नि सजिलो कहाँ छ त कहाँ हो यो यार कहाँ हो अब चाहिँ हामी उसको फेसमा फाउन्डेसन लगाउँदैछौँ प्रोफेसनल टाइपको गर्नु थाल्नु ड्याब लाइनमा पनि पुरा अब म कपालतिर गइसक्यो सरी ओइ कस्तो गाह्रो हुँदो रहेछ हौ अनि के छ जमुनाजी तपाईँको हातको ठिकै छ होइन त घिउ जस्तो के निकाल्नु कहाँ आइरहेछ भन्ने कुरा पनि थाहा छैन यति पार्नु लगाइदिन्छु तर बचाउ गर्नु फिलिङ्स आइरह होला नि अहिले आँखा हो यो खै यो कान होला हौ कान त यो आँखा हो बोल हौ बोल हेलो
हुँदै होला दिदीलाई यस्तो लाग्यो दुश्मन हो त भन्दैन अनुहारमा मात्रै लगाउनु हुँदैन गाइस घाँटीमा पनि लगाउनुपर्छ त्यही भएर घाँटीमा पनि हानिदिँदैछु यसको मैले उसको फेसमा मोइस्चराइजर फेस सिरम अनि फाउन्डेसन अनि पाउडर लगाइदिसकेँ अब चाहिँ आई जस्ट निड माई कन्टुर प्यालेट कुन चाहिँ कन्टुर हो कुन चाहिँ सेतो हो थाहा भएन यही होला Did I get it right? Whoa! Tali dev guys. Oh, but change on most dangerous part. Okay. यहाँ देखिए यहाँ. मैं on my remote लगाऊंगा नहीं तो वही चुमा. रामने नहीं चुप ये भी कैसा मत. और तो ले जाती कि काम भी कर रही क्यों? सब के लिए मजा आ रही क्यों? जो होने वाला था चुना वाला. Okay. ये तो वाला है बहुत good. Okay. Sama blusher चाहिँ कति धेरै लाग्छ होला. Okay. एउटा साइड चाहिँ सक्यो. अर्को साइड कस्तो देख्दैछ यस्तो आफूले अब त वो प्रिन्सेस टाइप हो आगे परी वाला पन्छी पनि उल्टी फेरि मस्त गगनमे भन्ने टाइप नौर्ने फेरि मलाई गाह्रो छ म बोल्नु पनि हुँदैन आहा भन्नु हुँदैन नि त किन अब ब्लाइन्ड छ अनि मिस्टेक गरेर भोजो भने गयो अब नानी त गयो त्यो नाक्का छ भन्दा खै खाम त लान्छ नाका पनि बस्छ लाग्दैन दुलो भित्र बसिरहनु नै राम्रो दुलो मान्छे आजु आयो भने मलाई आजु आयो भने सबै मेकअप उड्छ फेरि उड्दैन त्यति साह्रो पनि हुँदैन अघि त्यसो दुखिन्छ मलाई तर ब्लेन्ड गर्नेको होइन ओ ए राम्रो हुँदै रहेछ यार म ओइ मैले तेरो आँखामा फाउन्डेसन लगाइदिएँ कुन त नि अब चाहिँ आइस्याडो लगाउँदैछु तर यो कुन कलर लगाइदिएँ ल्याइदिने हातले लगाइदिन्छु ब्रसले त अनि के गर्दैछु म भन्ने कुरा थाहा छैन यार यो कुन कलर हो थाहा छैन मलाई ओके तेरो आँखा चाहिँ कहाँ छ भन्न मैले हामी न छामछाम सुन्नु गर्नु न चल्छ भने म फेरि बल्ल खोजेको भेटाउँदिनँ नि त हौ Oh my god! Wow! म त फेरि पुरै डन गरेर यता चाहिँ लेफ्ट हातले गर्नु खोज्छु कस्तो राम्रो गर्दै तपाईले साच्चै भनेर तपाई हेर्दै हुन्छ कि देख्दै हुन्छ कि हो भन्नु त देख्दै हुन्छ हो देख्दैछु देख जस्तो गर्नु हुन्छ पुरा गर्छ त यहाँ हात कामेर ठाउँमा ट्याक ठाउँमा लगाइदिनु हुन्छ अब लेफ्ट ह्यान्डले पनि लगाइदिन्छ मम्मी यता यही होइन आइब्रो यो ब्रस चाहिँ के भइरहेछ यार मलाई नि कस्तो नि हल्लेकोले गर्छ नि ब्रस धरती नै हल्ले जस्तो लागिरहेछ मलाई त ब्रस मात्रै होइन भगवान् बुद्ध ओके आइब्रो सक्यो गाइस मस्कारा लगाइदिन्छु अब मस्कारा ए मस्कारा होइन अब लाउँछु नै कहाँ भन्ने कुरा थाहा छैन है आँखा तल हेर घोज्छु म घोज्छु खोलेर तल हेर चिमा गर्छ भने कसरी लाग्यो थोरै खोलेर तल हेर न मलाई
कन्फिडेन्टै आएन यो वाउ मलाई पनि अब आइलाइनर लगाइदिन्छु ल म यति धेरै धनी छु कि धनी भएर कहाँ मेकअप गरौँ गरौँ भएर आज जमुना राईको थुप्रामा मेकअप गर्दैछु आफू बन्द गरेँ कहाँ हो आफू चाहिँ लाग्यो लाग्यो कहाँ लाग्यो भन्ने कुरा चाहिँ आँखाभरि कहाँ लाग्छ कहाँ लाग्नु त्यो आँखाभरि त्यो कस्तो राम्रो क्या प्रोफेसनल भनेको यस्तो हुन्छ क्या खासमा भन्दाखेरि होइन राम्रो कुरा गर्नु कि अब ब्लाइन्ड हुँदा पनि यस्तो कस्तो ठाउँमा लगाइदिने क्या हेर्ने भन्ने गरेर सर्ट हाल्दै हाल्नुहुन्छ आँखामा क्या फेरि कस्तो कहाँनिर गर्ने भइरहेको कन्फ्युज भइरहेको है तर मैले आइलाइनर आँखामा लाग्यो जस्तो लाग्दैछ हौ यतापट्टि लाग्छ फेरि हातमा फेरि कहाँ लाग्छ नि त नि कहाँ लगाउँदैछु कहाँ लाग्छ म कस्तो देखेको छु भन्नु है कमेन्ट गर्नु है तपाईँहरू नेक्स्ट टाइम फेरि आउने कि नआउनु ब्लाइन्ड मेकअप लिएर के पनि भन्नु है परिहुले यो सेड कलर मनपर्छ मनपर्छ मलाई मनपर्छ सबै राम्रो छ तर म कहाँ लगाइदिन्छु भन्ने कुरा चाहिँ थाहा छैन अब यहाँनिर कति सानो हो हौ म हातले मिलाइदिनु त मेरो हातले ल ल ल OMG यस्तो मलाई गाह्रो दियो नि त ओके गाइस सो अब चाहिँ म हाइलाइटर लगाइदिँदैछु उसको फेसमा तपाईँहरूलाई यो हाइलाइटर लगाउँदाखेरि चाहिँ आफ्नो चिक बोनतिर लगाइदिनुपर्छ यस्तो उठेको पार्टतिर चिक बोन है कहाँ छ यो होइन त अब मैले नाक्दै नाक ओके सो हाइलाइटर लगाइदिइसक्यो मैले सो यो चाहिँ फिनिसिङ गर्दैछु जस्तो लाग्दैछ तर मैले के गर्दैछु भन्ने कुरा थाहा छैन गाइस ल रेडी आई एम रेडी अरु केही लाउनु छ नलाइदिने अब केही अरु केही सेटिङ स्प्रे नलाइदिने अरु केही भयो हैन अरु रेडी रेडी ल अब एकचोटि तपाईँ आफ्नो मनमा के लागेको छ कस्तो गर्दैछ फिल भइरहेछ भन्नु क्यामेरामा मैले चाहिँ एकदम डिजास्टर गरे जस्तो लाग्दैछ म यो मेकअपलाई चाहिँ 10 मा म 2 दिन चाहन्छु त्यति धेरै एक्सपेक्टेसन राख्दिनँ किनभने लिटरली म अघि गर्दाखेरि पनि हात कामिरहेको थियो नि त रेडी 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 वाह देसी पुस्ताले गो आम्बो कस्तो उज्यालो देखेको क्या मलाई हैन त सेकेन्डमा यो लगाइदिएको
घरमा यो लगाइदिएको आँखामै आँखा हुँदै यहाँ लगाइदिएको अहिले हाम्रो जाम यस्तो गरेर लाग्यो यहाँ कुराहरूमा पनि एकछिन त म त अघि हाँसिसक्यो हेलो तपाईँहरूलाई मेकअप गर्नु छ भने हाम्रो मेकअप स्टुडियोको छिरिङमा शेर्पासँग भेट्न सक्नुहुन्छ एकदम फ्री हो यो चाहिँ फ्री बोल्न हाँस्नु भएन हाँस्नु अब यो गाजर लिपस्टिक र आइस्याडो चाहिँ बितायो जीवनमा ल आज चाहिँ क्लोजिङ चाहिँ जमुना राईले गर्छ है यस्तै हो के गर्नु जिन्दगीमा अब यस्तो पायो यो यस्तो मेकअप गर्न पायो एकदम खुसी लागेको छ मनमा गदगद भइरहेको छु होइन अनि यस्तै तपाईँहरूलाई रमाइलो भिडियोहरू हेर्नु मन छ भने हाम्रो मेकअप स्टुडियो सब्सक्राइब गर्न नबिर्सिनु होला अनि कस्तो देखेको छु म त्यो पनि कमेन्ट गरिदिनु होला होइन भन्दै त छिटो don't forget to like, share and subscribe Hamro Makeup Studio. Bye bye everyone.